गति सुना एउटा इच्छा न मर्दै जन्मिदिन्छ अर्को इच्छा पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा देखेर नथाक्ने सपना संसार जित्ने अर्को चाहना विष पिएर पनि नमेटिने भोतृष्णा कहिले नमेटिने कस्तो यो बरु ज्यान जाला हामी अरूको नाम कहीँ कतै लिनु ल 2500 भएको रहेछ हजुर के राख्नुहोस् हजुरलाई अरू केही सहयोग गर्न सक्छु कि भन्नुहोस् न हजुर बरा क्षेत्र आइपुगे कस्तो रहेछ त एकदमै राम्रो रहेछ मेरो पनि कस्तो इच्छा थियो नि बाह्र क्षेत्र गएर दर्शन गर्ने तर के गर्नु इच्छा हुँदा हुँदै पनि म एक्लै भएँ केही छैन ठिक छ मनको पीडालाई लुकाएर भए पनि हाँस्न सिक्नुपर्छ आज मलाई नै हेर्न मसँग के छैन पिहेको चटारोले थाक्नु होला होइन ठिकै छ म आइपुगेँ म पनि सघाउँछु तपाईँलाई अनि अनु खै त सोच्दैछु म जिन्दगीको कुन मोडमा आइपुगेँ अब म के गरौँ के सोच्छ तेरो मनले समस्या दिन प्रतिदिन बढ्दैछ यसरी नै चुप लागेर बस्ने हो भने समस्या झन् बढ्छ त्यसैले अब मैले एउटा निर्णय गर्नै पर्छ कस्तो निर्णय हिजोसम्म मलाई समाजले के भन्ला भन्ने डर थियो तर आज मलाई समाजको परवाह छैन कसैले केही भन्ला भन्ने डर पनि छैन त्यसैले म हस्पिटल गएर एबोर्सन गर्छु यदि तैँले एबोर्सन गरिस् भने त मेरो सारा प्लान चौपट हुन्छ त्यसैले मैले तँलाई एबोर्सन गर्नबाट रोक्नुपर्छ जसरी भए पनि रोक्नुपर्छ अर्काको पाप बोकेर म आफ्नो जिन्दगी बर्बाद गर्न चाहन्न र आज तैँले भनेको कुरा मलाई सही लाग्न थालेको छ त्यसैले अर्काको बारेमा सोच्दा पनि सोच्दिन नाता सम्बन्ध भन्ने कुरा त सब स्वार्थ रहेछ हिजो अरूलाई अप्ठ्यारो पर्दा मैले सहयोग गरेँ तर आज मलाई पर्दा सबले घृणा गर्न थालेका छन् त्यसैले अब म कसैको बारेमा सोच्दिनँ एबोर्सन गरेर
स्वच्छन्द जिन्दगी बिताउँछु। गलत, जुन तैँले यो निर्णय लिइरहेकी छस् नि त्यो एकदमै गलत हो। मेरो पेटमा हुर्किएको यो बच्चा पाप होइन। यदि यो पाप हो भने यो पापमा तेरो पनि बराबर हिस्सा छ। यसै पनि नारी भनेको सृष्टि हो, आमा हो, अनि आमा बन्ने यो मौकालाई त किन गुमाउँदैछस्? अहिले एबोर्सन गरेर बच्चा फ्याले पनि तैँले झुट नबोलिकन कसैले तँलाई श्रीमतीको रूपमा स्वीकार छ? अरू कसैसँग त घरबार बसाउन सक्छिस्? यति बसाइस् भने पनि त्यो तासको घर जस्तै हुन्छ, जुनसुकै बेला भत्किन सक्छ। त्यसैले अब तैँले तँलाई जसले प्रयोग गर्यो उसैलाई प्रयोग गर्नुपर्छ। त्यसैले अर्काको भनाइमा लाग्नुभन्दा पनि आफैले सोच, कतै आवेशमा गलत निर्णय त गरिरहेकी छैनस्? के थाहा तेरो पेटमा जुन बच्चा हुर्किरहेको छ भोलि गएर त्यही बच्चा तेरो जीवनको सहारा पो हुने हो कि? उसको श्रीमानबाट पाउनुपर्छ। उसो भए त्यो अधिकार तिमी आफ्नै श्रीमानसँग माग। के थाहा तेरो पेटमा जुन बच्चा हुर्किरहेको छ भोलि गएर त्यही बच्चा तेरो जीवनको सहारा पो हुने हो कि? दुनियाँले तँलाई धिकारे पनि के थाहा भोलि गएर त्यही बच्चाले तेरो जीवनमा नयाँ रङ पो भरिदिने हो कि? नारीलाई मनोरञ्जनको साधन ठान्ने पुरुषलाई अब तैँले जवाफ दिनुपर्छ। यो जसको बच्चा हो उसैलाई स्वीकार गर्न लाउनुपर्छ। तर उसको त आफ्नै परिवार छ। यो कुरा त उसले तँसँग यस्तो सम्बन्ध राख्नुभन्दा अगाडि सोच्नुपर्ने थियो। त्यसैले अब तैँले यो बच्चालाई जन्म दिएर एउटा उदाहरण बन्नुपर्छ, ताकि भोलि कुनै एउटा विवाहित पुरुषले एउटी अविवाहित नारीमाथि यस्तो अन्याय नगरोस्, उसको जिन्दगी बर्बाद नगरोस्। ठिक छ, तैँले यो बच्चालाई जन्म दिइस् भने मात्र मेरो अभिष्ट पुरा हुन्छ। मेरो चाहना त तेरो बच्चा हुनुमा होइन, मलाई त म एउटा मोहरा बनाएर प्रयोग गर्दैछु, किनकि मैले तँ जीवेन्द्रसँग बदला लिनु छ। बदला पुष्पासँग मन्दिर पो गकी छ त ऊ आएछ गेटमा।
पुष्पाले मन्दिर जाँदा सँगै जाउँ भन्दै थिइन्। तर मैले नै बरा क्षेत्रबाट भर्खरै फर्किएको थाकेको छु भनेर उनीहरूलाई पठाइदिए। धन्न घरमा कोही नभएको बेला यो आइपुगिछे, नत्र पुष्पाहरूलाई पनि शङ्का हुन सक्थ्यो। किन आए कि यहाँ? किन मलाई यहाँ देखेर तर्सिनु भयो? कुनै दिन मलाई नै भेट्न आतुर हुने यो जीवेन्द्र आज म स्वयं उसैको घरमा भेट्न आउँदा किन आत्तिएको? मेघ त्रिसुणा